हो कक्षा 7 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषयको यस भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म भाइ बहिनीहरूकै शिक्षक सविता पोखरेल। आज भाइ बहिनीहरू पक्कै पनि कहाँ पुगेका छौँ हामीलाई थाहा छ, तैपनि एकचोटि हेरौँ त। आज हामी एकाइ 4 नागरिक चेतना अन्तर्गत पाठ 5 बारे छलफल गर्न गइरहेका छौँ र हाम्रो पाठ 5 मा रहेको छ बाल अधिकार संरक्षणका प्रयास। भाइ बहिनीहरू, हामीले हाम्रो अघिल्लो कक्षामा बाल अधिकार भनेको के हो भन्ने बारेमा छलफल गरिसकेका छौँ र हामीले बुझ्नुपर्छ बाल बालिका भनेको भोलि देश बनाउने देशका कर्णधारहरू हुन् भविष्यका, हैन? उनीहरूको बालबालिकाहरूको भविष्य संरक्षण गर्नु, उनीहरूको सम्वर्धन गर्नु, बालबालिकालाई उचित चाहिँ लालन पालन पोषण शिक्षा दिनु चाहिँ सबैको कर्तव्य हो भन्ने बारेमा हामीले बुझिसकेका छौँ। यसै अन्तर्गत अब हाम्रो देशमा बाल अधिकार संरक्षणका के कस्ता प्रयास भइरहेका छन् त यसबारे हामी छलफल गर्न गइरहेका छौँ र तपाईहरूको स्क्रिनमा आएको छ, हेर्नुहोस् त। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेर यहाँबाट पनि बुझ्यो। बालबालिकालाई लक्षित गरेर सरकारले मन्त्रालयको पनि स्थापना गरेको रहेछ। किन भन्दा भनिसकेँ, म अघि पनि भने मैले, बालबालिका हाम्रो देशको भविष्यको कर्णधार हो, अर्थात् तपाईहरू हो कि हैन? हो। त्यस्तै गरेर यहाँ एउटा सानो चित्र के लेखा गरेको छ त, यहाँ बालकहरू काम गर्दै गरेको छ। अनि आफ्नो जिम्मेवारी पुरा गरौँ, बाल श्रमलाई नाइ भनौँ। हामी यस पाठमा बाल श्रमको बारेमा पनि छलफल गर्नेछौँ भाइ बहिनीहरू। बाल श्रम भनेको के हो सोच्दै गर्नुहोस् है त। ल अब हामी अलिकति भाइ बहिनीहरू हाम्रो अघिल्लो कक्षामा छलफल गरेको बाल अधिकारको बारेमा थोरै रिभाइज गर्नेछौँ, अर्थात् त्यसलाई स्मरण गर्नेछौँ। ल हेर्नुहोस् त, बाल अधिकार चाइल्ड राइट्स। बाल अधिकार बालबालिकाको जन्मसिद्ध वा नैसर्गिक अधिकार हो भनेर पनि हामीले छलफल गरेका थियौँ, हैन त? हो। यस अन्तर्गत हेर्नुहोस् त, बालबालिकाको सामाजिक सुरक्षा, शिक्षा दीक्षा, माया स्नेह शान्ति समझदारी बालमैत्री वातावरण पोषिलो खानपान यी कुराहरू बालबालिकाको नैसर्गिक अधिकारभित्र पर्दछ। अर्थात् सानो भर्खर जन्मेको बालकदेखि लिएर चाहिँ हामीले कति वर्ष भनेका थियौँ बालकको उमेर? हो 18 वर्षसम्मको लागि। अझै भन्नुपर्दा बाल अधिकार अन्तर्गत 4 वटा बाल क्षेत्रहरू पर्दछन्: बाल बचाउ अथवा बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता। यी 4 कुराहरू बाल अधिकार अन्तर्गत पर्दछ भनेर अघिल्लो पाठमा छलफल गरेका छौँ। सम्झना आयो हैन त? गुड। अब कति मजाले बालबालिकाहरू हेर्नुहोस् त, कति मजाले खेलिरहेको यहाँ है। अब बालबालिका 18 वर्ष उमेर नपुगुन्जेलसम्म ऊ बाँच्न सम्पूर्ण विकासका लागि नभई नहुने आधारभूत आवश्यकताहरू नै के हुन् त? बाल अधिकार हो। अर्थात् 18 वर्ष पुगेपछि चाहिँ हाम्रो देशको संविधानले पनि बाल मताधिकार के अरे मताधिकारको व्यवस्था गरेको छ। 18 वर्ष नपुगुन्जेलसम्मको लागि बालबालिका भनेर चाहिँ बालबालिका ऐनले पनि अहिले 2075ले पनि चाहिँ जनाएको छ बाल भाइ बहिनीहरू। त्यस्तै गरेर अब यो बाल अधिकारभित्र बाँच्न पाउने अधिकार, विकास गर्न पाउने अधिकार, विकास भनेको पनि छलफल गरिसकेका थियौँ नि हामीले, हो। शारीरिक सामाजिक हैन सबै किसिमको हो हैन, बौद्धिक अर्थात् चौतर्फी विकास गरेका थियौँ। त्यस्तै संरक्षण पाउने र हरेक क्रियाकलापमा सहभागी हुन पाउने अधिकार यस समूहभित्र समेटिएका अधिकारहरू हुन्। अर्थात् बाल अधिकारको क्षेत्रभित्र ओगटिएका समेटिएका अधिकारहरू हुन् भाइ बहिनीहरू। अब यसैलाई अझै विस्तृत रूपमा फेरि छलफल गरौँ। हेरौँ भाइ बहिनीहरू पनि हेर्नुहोस्, म पढेर सुनाउँछु है त। अर्को शब्दमा बालबालिका स्वस्थ जन्म नपाउनु, यो चाहिँ गर्भदेखिकै छ है भाइ बहिनीहरू, राम्ररी बुझ्नुहोस्। स्वस्थ जन्म नपाउनु, जन्मेपछि पोषणयुक्त खानेकुरा र उपयुक्त कपडा लगाई हुर्कन पाउनु, स्वास्थ्यको हेरचाहको व्यवस्था हुनु, शिक्षा संरक्षण र हेरविचार पाउनु, आफ्नो क्षमता ज्ञान सिपको विकास गर्न पाउनु के हो? बाल अधिकार हो।
त्यसै गरेर बालबालिकाले इज्जत तथा आत्मविश्वासका साथ समाजका सांस्कृतिक तथा धार्मिक क्रियाकलापमा बिना भेदभाव भाग लिन पाउनु अनि पारिवारिक वातावरणमा हुर्कन पाउनु र आफ्नो क्षमता र मेहनतका आधारमा भविष्य निर्माण गर्न पाउनु जस्ता कुराहरू नै बाल अधिकारभित्र पर्दछन् भाइ बहिनीहरू। अब यो सबै कुराहरू हामीले हाम्रो अघिल्लो अर्थात् पाठ 4 मा पनि हामीले छलफल गरिसकेका छौँ। अब यसलाई स्मरण गर्दै हामी आजको पाठतर्फ अब बिस्तारै अगाडि बढ्नेछौँ र भाइ बहिनीहरू हाम्रो सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा पुस्तकको पेज नम्बर 62 मा आजको पाठ अर्थात् बाल अधिकार संरक्षणका प्रयास रहेको छ। भाइ बहिनीहरू आफ्नो पाठ्य पुस्तक पनि पल्टाउनुहोस् अनि त्यसपछि हो कपी र कलम पनि ठिक पार्नुहोस् है। टिप्नुपर्ने कुराहरू टिप्नु पर्यो नि। ल तपाईहरुको स्क्रिनमा एउटा चित्र आयो, हेर्नुहोस् त के देख्नुहुन्छ? ढुङ्गा फुटाएर गिटी बनाउँदै गरेको। यसो हेर्दा उमेर कस्तो लाग्यो? आफ्नो जस्तै है, बालबालिकै देखियो। अब यो शारीरिक श्रम गर्दै गर्ने भाइले गरेको श्रमलाई के भनिन्छ होला? त्यस्तै गरेर हेर्नुहोस् त यहाँ पछाडिबाट पनि हामी मजाले बुझ्न सक्छौँ यी नानी 18 वर्ष पुगेकी हुन् कि होइनन् होला? हैन है, तपाईहरु जस्तै। र उनले बोकेको यो भारी हेर्नुहोस् र उनले गरेको काम, उनी बाटो बनाउने काममा ठुलो ढुङ्गा टाउकोमा लिएर हिँडिरहेकी छिन्। उनले शारीरिक श्रम गरिरहेकी छिन्। के यो सही होला? जुन हामीले बाल अधिकारको बारेमा अघिल्लो पाठमा पनि छलफल गर्दै आइरहेका छौँ। मिल्यो त यहाँ? उहाँहरूले अहिले कहाँ हुनु पर्थ्यो? सही हो, विद्यालयमा हुनु पर्थ्यो हैन त? उहाँहरूले पनि शिक्षा दीक्षा पाउनु पर्थ्यो। त्यो ढुङ्गा खसेर लाग्यो, उहाँ लड्नु भयो भने के होला? त्यो भाइले ढुङ्गा कुट्दाखेरि लाग्यो भने, किनभने सुरक्षित हुने उपायहरू उहाँहरूले त धेरै जानेको हुँदैन, बच्चै हुनुहुन्छ। र यसरी बालबालिकाले गर्ने कामलाई के भनिन्छ होला थाहा छ? हो, यसलाई के भनिन्छ? बाल श्रम भनिन्छ। र बाल श्रम बाल अधिकारभित्र पर्दैन। त्यो कुरा हामीले अगाडि पनि अलिकति भनेको थिएँ मैले। फेरि काम गर्नु हुँदैन भन्ने बित्तिकै घरमा म त के पनि गर्दिनँ भन्ने होइन, तर उमेर समूह अनुसार आफूले सक्ने शारीरिक कामहरू गर्नुपर्छ। तर बाल श्रमको रूपमा आय आर्जनको लागि अथवा जोखिम मोलेर कामहरू गर्न अथवा बालबालिकालाई काम लाउन पाइँदैन भाइ बहिनीहरू। यो बाल श्रमको एउटा सानो उदाहरण। त्यस्तै गरेर अर्को चित्र हेर्नुहोस्। यस्तो खालको बाटोमा देख्नु भएको होला, तपाईहरुले देख्या छ? हो, ल भनिसक्नुभयो। फोहोरहरूबाट प्लास्टिकहरू टिप्ने अथवा फलामहरू टिप्ने, लग्ने, बेच्ने यस्तो खालको भाइ बहिनीहरू सानो सानो उमेरको हामीले धेरै देखेका छौँ है। कहिले मुक्ति पाउने होला उहाँहरूले? उहाँहरू जस्तोले। त्यस्तै हेर्नुहोस् त यहाँ फोहोरको डङ्गुरमा प्लास्टिक जन्य पदार्थहरू खोजिरहेको यहाँनिर एकजना साथी हुनुहुन्छ। अर्थात् यो पनि के अन्तर्गत पर्यो? गुड, बाल श्रम अन्तर्गत पर्यो। अर्को चित्र हेर्नुहोस्। यो चित्र हामीले अस्ति पनि हेरेका थियौँ। एकजना सानो भाइ हैन, भाँडा कुराहरू माझ्दै हुनुहुन्छ। उहाँले माझ्दै गरेको प्लेटहरू चम्मचको सङ्ख्या हेर्दाखेरि घरको सामान्य काम सघाएको जस्तो लाग्छ? लाग्दैन। यो पनि बाल श्रम। ल हेर्नुहोस् त, तपाईहरु जस्तै उमेर समूहको एकजना साथी कति धेरै भाँडाहरू उहाँहरू माझिरहनु भएको छ। स्कुल गएर कलम समाउने हातले उहाँले भाँडा धस्काइरहनु भएको छ। यो पनि के हो त? गुड, बाल श्रम हो। अब धेरै कुरा बुझ्नुभयो। यहाँ हेर्नुहोस् कस्तो मजाले लेखेको छ। अनि भाइ बहिनीहरूले के लेखेको समाउनु भएको छ? चाइल्ड इज मेन्ट टु लर्न नट टु अर्न। बालबालिकाहरू सिक्नको लागि हो, पढ्नको लागि हो, उनीहरू कमाउनको लागि होइन भनेको छ। आय आर्जन हुने काममा बाल श्रममा धेरै बालबालिकाहरू लाग्नु भएको छ। अब एकचोटि हामीले बाल श्रम भनेको त बुझिसक्यौँ। अब एकचोटि तै पनि सोच्नुहोस् त, बाल श्रम भन्नाले के बुझिन्छ होला? ल सोच्दै गर्नुहोस्। केही त सोच्नुभयो। अब तपाईहरुले सोचेको र मैले ल्याएको कुरा मिल्छ मिल्दैन है? हेर्नुहोस्, कुनै पनि रोजगारयुक्त कार्य जसले बालबालिकाको बाल्यकालमा दखल दिन सक्छ। बाल्यकालमा दखल भनेको त हाँस्ने, खेल्ने हैन, खान पोसिलो खानेकुरा खान पाउने, शिक्षा दीक्षा पाउने
हो नि त, होइन र? माया स्नेहमा हुर्किन पाउने हो, त्यो कुनै पनि कुरामा दखल दिन सक्छ, अर्थात् विद्यालय जान रोक्छ वा मानसिक, सामाजिक र शारीरिक रूपमा असर गर्छ, त्यसलाई बाल श्रम भनिन्छ। अझ राम्ररी फेरि बुझौँ, बाल श्रमलाई संसारभरि नै कानुन विपरीत मानिएको छ भाइ बहिनीहरू। अर्थात् संयुक्त राष्ट्र सङ्घको बडापत्रमा लेखिएको छ 18 वर्ष मुनिका बालबालिकाहरूलाई होइन जोखिमयुक्त काममा लाउन पाइँदैन भनिएको छ। यस अर्थात् के त भन्दाखेरि संसारभरि नै बाल श्रमलाई कानुन विपरीत मानिएको छ। यो बाल अधिकार विरुद्धको जघन्य अपराध पनि हो। हामीले बुझेका हुँदैनौँ। अहिले हामी जान्छौँ बाल अधिकार किन अझै चाहिँ लागू भएको छैन, किन मानिसहरूले भन्दा कतिपय व्यक्तिहरूले समाजमा आफ्नै चाहिँ अभिभावकले अथवा समाजका कतिपय व्यक्तिहरूले यो बाल श्रम भनेको चाहिँ के हो त भन्दाखेरि बाल अधिकार विरुद्धको के हो, अपराध हो, बालबालिकामाथि गरिएको अपराध हो भन्ने कुरा बुझ्न नसकेर पनि यो भइरहेको छ। तर बुझ्नुपर्छ भाइ बहिनीहरू, किनभने हामीले यस्तो देखेमा कहीँ पनि बाल अधिकार अथवा चाहिँ हनन भइरहेको देखेमा हामीले पनि आवाज उठाउनुपर्छ, उठाउने ठाउँमा। अस्ति पनि हामीले यसमा छलफल गरेका छौँ होइन, 1098 बाल हेल्पलाइनको बारेमा पनि दिएको थिएँ नि मैले, हो याद आयो? अब भाइ बहिनीहरू, नेपालमा बाल अधिकारको संरक्षणका लागि भएका प्रयास, अर्थात् नेपालले पनि बाल अधिकारलाई सुनिश्चित गर्नको लागि धेरै प्रयासहरू गरेको छ। केही कुराहरू भाइ बहिनी आफ्नो पाठ्य पुस्तकमा पनि तपाईँहरूको पेज नम्बर 62 मा पनि छ। त्यसैलाई अझ हामीले अलिकति विस्तृतमा फेरि छलफल गरौँ है त। बाल अधिकार संरक्षण र विकासका लागि सन् 1989 मा हेर्नुहोस् है, सन् 1989 मा संयुक्त राष्ट्र सङ्घबाट बाल अधिकार महासन्धि पारित भएको छ भाइ बहिनीहरू। यो संयुक्त राष्ट्र सङ्घको बडापत्र, यो बाल अधिकार सम्बन्धी जुन महासन्धि छ यसैमा लेखेको छ 18 वर्ष पुरा नहुन्जेलसम्मको बालबालिकाहरू के अरे उमेर समूहको व्यक्तिहरू चाहिँ बालबालिका हुन्, उनीहरूलाई चाहिँ कठिन शारीरिक श्रममा लाउन पाइँदैन, बाल श्रममा प्रयोग गर्न पाउँदैन, उनीहरूको शिक्षा, दीक्षा, लालन पालन, सहभागी हरेक चाहिँ आफ्नो चाहिँ शारीरिक मानसिक विकास हुने कुनै पनि क्रियाकलापमा सहभागी हुन पाउनुपर्छ, उनीहरूको विकास हुन पाउनुपर्छ भन्ने कुराहरू यसमा लेखेको छ। र भाइ बहिनीहरू, हाम्रो नेपाल सरकारले पनि त्यस बडापत्रमा हस्ताक्षर गरेको छ। अनि हस्ताक्षर गरेको भनेको के हो थाहा छ? हो, म अथवा हामी हाम्रो देशको बालबालिकाहरूलाई यो संयुक्त राष्ट्र सङ्घको जुन यो महासन्धि छ, यो बडापत्र छ, यसमा लेखिएका सबै कुराहरू हामी पालन गर्छौँ, हाम्रो बालबालिकालाई ती अधिकारहरू हामी दिन्छौँ भनेर नेपाल सरकारले पनि के गरेको छ? प्रतिबद्धता जनाएको छ। हस्ताक्षर गर्नु भनेको प्रतिबद्धता जनाउनु हो, दिन्छौँ हामी बाल अधिकार भनेर। त्यसकारणले भाइ बहिनी हामीले यो कुरा बुझ्नुपर्छ है। त्यसै गरेर नेपालले कहिले हस्ताक्षर गर्यो त भन्दा यो महासन्धि चाहिँ कहिले 1989 मा होइन पारित भयो र हाम्रो देश नेपालले त्यसको 89 चाहिँ 1 वर्ष लगभग पछि 1990 को सेप्टेम्बर 14 मा उक्त महासन्धिलाई अनुमोदन गरेको छ। अर्थात् बाल अधिकारको कार्यान्वयन गर्न आफ्नो देश प्रतिबद्ध रहेको सन्देश विश्वलाई दिएको छ। मेरो देशको, हाम्रो देशको बालबालिकाको अधिकारलाई होइन हामी कार्यान्वयन गराउँछौँ भनेर प्रतिबद्धता जनाएको छ। र भाइ बहिनी, एउटा सानो कुरा फेरि जोडौँ है। अस्ति हामीले के भनेको थियो? बाल दिवस कहिले मनाउँछौँ नेपालमा भनेको थियो? गुड, भदौ 29 गते। कसरी भदौ 29 गते भयो भन्ने कुरा भन्छु है। जुन 1990 मा, यहाँ हेर्नुहोस् त, 1990 को सेप्टेम्बर 14 मा जुन महासन्धिलाई अनुमोदन गरेको थियो नि नेपालले, हो त्यो सेप्टेम्बर 14 को दिन भनेको चाहिँ भदौ 29 गते परेको थियो। र त्यही भदौ 29 गते अहिले हामी के मनाउँछौँ? बाल दिवस मनाउँछौँ। त्यस्तै गरेर भाइ बहिनीहरू, सार्कले विभिन्न कार्यक्रमका साथ त्यसपछि है, सार्क भनेको थाहा छ है? हो, साउथ एसियन अथवा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेर 8 वटा देशको समूह सार्क होइन? हो, त्यस अन्तर्गत के गर्यो त भन्दाखेरि 1990
लाई नै बालिका वर्षको रूपमा मनायो। बालिकाहरूलाई बालिका बचाऊ, बालिकालाई पनि चाहिँ अधिकारका कुराहरूलाई लिएर बालिका वर्ष मनायो भने सन् 1991 देखि 2000सम्म बालिका दशक, 10 वर्ष नै बालिका दशक भनेर पनि मनाएको छ। त्यस्तै गरेर सन् 2001 देखि 2010सम्म बाल अधिकार दशकका रूपमा पनि मनाएको थियो। यो सार्कले पनि अर्थात् दक्षिण एसियाली जुन हाम्रो 8वटा देशहरूको समूह छ यसले पनि बाल अधिकारको संरक्षणको क्षेत्रमा धेरै कामहरू गर्न खोजेको छ। बालिकाहरू र बालबालिकाहरूलाई महत्त्वका साथ अगाडि बढाउँदै लगेको रहेछ हैन त? थाहा भयो है योबाट पनि? ओके गुड। अब नेक्स्ट भाइ बहिनीहरू हेर्नुहोस्, अब नेपालमा पछिल्लो पटक है तपाईहरूको पाठ्यपुस्तकमा हेर्नुभयो भने नेपालमा चाहिँ बाल बालिका सम्बन्धी ऐन 2048 पहिलो पटक 48 आएको भनेको छ र पछिल्लो पटक चाहिँ अहिले है फेरि त्यो छैन। अहिले पछिल्लो पटकको लेख्थ्यो त्यो पाठ्यपुस्तकमा भएको 48 हैन, बालबालिका सम्बन्धी ऐन 2048 चाहिँ पहिलो हो भने पछिल्लो पटक बाल अधिकार र संरक्षणका लागि बालबालिका सम्बन्धी ऐन 2075 पनि आएको छ। त्यसलाई हामीले इन्टरनेट, अब भाइ बहिनीहरू त 7 कक्षामा आइसक्नुभयो, इन्टरनेटको पहुँच हुनेहरूले हामीले बाल बालिका सम्बन्धी ऐन 2075 भनेर गुगलमा गएर सर्च गऱ्यौँ, खोजी गऱ्यौँ भने भाइ बहिनीहरू सबै कुराहरू भेटिन्छ। तपाईँहरूले गर्नुहोस् है, त्यहाँ आफ्ना अधिकारहरूको बारेमा, कर्तव्यहरू धेरै कुराहरू हामीले थाहा पाउन सक्छौँ। र त्यस्तै गरेर बालबालिका सम्बन्धी नियमावली 2056 पनि लागू गरेको छ हाम्रो नेपाल सरकारले भाइ बहिनीहरू। जुन यहाँ ऐनको बारेमा केही कुरा अलिकति यहाँ प्रावधानको बारेमा हैन, बालक भन्नाले त्यो अघिल्लोमा चाहिँ फरक छ। मैले भने हैन 48 को 2075 को जुन बालबालिका सम्बन्धी ऐन छ भाइ बहिनीहरू, बालबालिका भन्नाले 18 वर्ष नपुगेको व्यक्तिहरू भनेर बकाइदा त्यहाँ लेखेको हामी पाउँछौँ। त्यस्तै गरेर नेपालमा बाल अधिकारको संरक्षण र सम्वर्धनका लागि केही सङ्घ संस्थाहरू पनि रहेको छ, जस्तै बाल कल्याण गृह भनेर रहेको छ है। त्यस्तै गरेर बाल सुधार गृह भनेको बाल बालिकाहरूमा पनि कस्तो हुन्छ भने भाइ बहिनीहरू कहिलेकाहीँ हाम्रो पारिवारिक कारणहरूले गर्दा, सामाजिक कारणहरूले गर्दा उमेर समूहले गर्न नसक्ने कुनै कामहरू उहाँहरूबाट पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कानुन विपरीतको कार्यहरू पनि भइरहेको हुन्छ। तर बाल बालिकाको उमेर फरक हुन्छ, बुझेर धेरै गरेको होइन भनेर उहाँहरूलाई सुधार गर्नको लागि सुधार गृह भनेर पनि खोलिएको छ। त्यस्तै गरेर बाल इजलास भनेर, हुन त यो ऐन 2075 मा बाल अदालतको कुरो पनि आएको छ। बाल अदालतको गठन नहुन्जेल बाल इजलास भनेको बाल बालिकाले यदि कुनै कसुर गर्दछन् भने उनीहरूलाई ठुलाकै हिसाबले नहेरेर बाल इजलास भनेर बाल बालिकाकै लागि अलग्गै हैन इजलास बसाउने भनेर त्यसको व्यवस्था पनि गरेको छ। अर्थात् बाल बालिकालाई विशेष मान्यता संरक्षण दिन नेपाल सरकारले पनि प्रयास गरिरहेको छ भन्ने कुरा यी कुराबाट पनि थाहा हुन्छ। र अघि मैले मन्त्रालयको बारेमा पनि बताएँ हैन, बालबालिका ज्येष्ठ नागरिक महिलाहरू जोडेर मन्त्रालय बनेको छ। बालिकाहरूले आफ्नो उमेर समूहका बालबालिका 18 वर्ष नपुगेका बालबालिकाले कुनै कसुर अथवा कुनै पनि कानुन विपरीत कुनै पनि कार्यहरू गर्यो भने हैन, समाज बाहिरको काम गर्यो भने उहाँहरूलाई सुधार गर्नको लागि सुधार केन्द्रमा लगेर राख्ने, सुधार गरेर समाजमा फेरि स्थापित गराउने यस्ता कुराहरू नेपाल सरकारले गरिरहेको छ भाइ बहिनीहरू। यहाँनिर हेर्नुहोस् त, यी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेर उहाँहरूलाई पनि सम्बोधन, बालबालिकालाई पनि सम्बोधन गरिएको छ। त्यस्तै गरेर भाइ बहिनीहरू नेपालको संविधानको धारा 39 मा मौलिक हकको रूपमा बालबालिकाको हकको व्यवस्था गरिएको छ भाइ बहिनीहरू। अस्ति पनि भनिएको थियो, हेर्नुहोस् यो नेपालको संविधान हो र नेपालको संविधानको भाग 3 मा भाइ बहिनीहरू मौलिक हक र कर्तव्य भनेर रहेको छ। नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य भनेर रहेको छ र यसको त्यहाँ भनेको छ हेर्नुहोस् त, धारा 39 मा बालबालिकाको हक भनेर बालबालिकालाई संविधानले नै पनि केही हक अथवा अधिकारहरू प्रदान गरेको छ भाइ बहिनीहरू। यो पनि हामीले हाम्रो बारेमा थाहा पाइरहनुपर्छ र नेपाल सरकारले यो प्रयास गरेको छ, बालबालिकालाई महत्त्व दिएको छ, संविधानमै पनि उहाँहरूको अधिकारलाई चाहिँ सम्बोधन गरिएको छ भन्ने कुराको उदाहरण हो यो भाइ बहिनीहरू।
त्यस्तै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, हामी त विद्यार्थी हौँ, शिक्षा मन्त्रालय अन्तर्गत भन्छौँ नि, तर शिक्षा मन्त्रालयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनिन्छ एउटा, र अर्को महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय यो भनेको छ। यिनीहरूबाट पनि, यी मन्त्रालयहरूबाट बालबालिकालाई नै लक्षित गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका पनि छन्। जस्तै हामी विद्यालयमा पढ्छौँ, छात्रवृत्तिका कार्यक्रमहरू पनि आइरहेका हुन्छन्, थाहा पाउनु भएको छ है। बालबालिकाको लागि भनेर धेरै ठाउँमा अरू कार्यक्रमहरू पनि, व्यक्तित्व विकासका कार्यक्रमहरू पनि गरिरहेको हुन्छ। त्यस्तै गरेर बालबालिकाको लागि बाल सङ्गठन, केन्द्रीय र जिल्ला बाल कल्याण समिति, सुस्त मनस्थिति केन्द्र भनेको, सुस्त मनस्थिति भनेको हामी एबनर्मल भन्छौँ नि, अलिकति टाठो बाठो धेरै हुनुहुन्न, उहाँहरू अलिकति ढिलो बुझ्नुहुन्छ, त्यो खालको बालबालिकाहरूको लागि पनि सुस्त मनस्थिति केन्द्र आदि संस्था मार्फत पनि बालबालिकाका हक हितमा काम भइरहेका छन्। त्यस्तै गरेर शारीरिक रूपले अशक्त अरू पनि हुनुहुन्छ, जस्तो अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि होइन धेरै कार्यक्रमहरू ल्याइरहेको छ। र भाइ बहिनीहरू, तपाईँहरूलाई पनि विद्यालयमा कहिलेकाहीँ विभिन्न सामाजिक सङ्घ संस्थाहरू आएर आफ्नो चाइल्ड राइट्स अर्थात् बाल अधिकारका बारेमा, हिंसाहरूको बारेमा धेरै कुराहरू चाहिँ चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको पनि होला हो। विभिन्न सङ्घ संस्थाहरूले पनि यस्तो काम गरिरहेको हुन्छ। यहाँ नेपाल बाल सङ्गठनको एउटा लोगो भाइ बहिनीहरूलाई देखाइएको छ है। त्यस्तै गरेर तपाईहरूले यो पनि सुन्नुभएको होला, यो अन्तर्राष्ट्रिय स्तरमा काम गर्छ, सेभ द चिल्ड्रेन भनिन्छ, बाल बचाऊ है। यो संस्थाले पनि विश्वभर बालबालिकाको लागि काम गरिरहेको छ। अनि भाइ बहिनीहरू यो सुन्नुभएको छ, प्लान इन्टरनेसनल हो, यसले पनि बालबालिका महिलाहरूको क्षेत्रमा काम गरिरहेको छ। कतिपय भाइ बहिनीहरूलाई थाहा पनि हुनसक्छ, ग्रामीण भेगमा पनि गएर प्लान इन्टरनेसनल नामक संस्थाले पनि काम गरिरहेको छ। र अरू सङ्घ संस्थाहरूले काम गर्दा नेपाल सरकारसँग सहकार्य गएर अनुमति लिएर दर्ता भएर मात्रै कार्यक्रमहरू गर्न मिल्छ। त्यस्तै गरेर सिभिन भनेर पनि सुन्नुभएको होला होइन, चाइल्ड वर्कर्स इन नेपाल, सिभिन भन्ने संस्थाले पनि बालबालिकाको क्षेत्रमा काम गरेको छ भाइ बहिनीहरू। त्यस्तै गरेर सिभिस भनेर चिल्ड्रेन वुमन इन सोसल सर्भिस एन्ड ह्युमन राइट्स भनेर पनि होला। त्यस्तै गरेर भाइ बहिनीहरू सानो उदाहरण म तपाईँलाई दिन्छु, मेरो विद्यालयमा पनि समय समयमा यी संस्थाहरूको पनि आउने गर्नुभएको छ। अनि बाल विकास समाज भनेर पनि कति प्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूले छात्रवृत्तिको व्यवस्था गरिदिने, स्टेसनरी हामी कपी कलम पेन्सिल ज्योमेट्री बक्स ब्यागहरू अथवा जसले सक्दैन नि आर्थिक रूपले कमजोर भएकाहरूलाई जुत्ता लुगाहरू होइन उहाँहरूको वार्षिक रूपमा हेरिदिने, फीहरू तिर्नुपर्ने भए तिर्दिने कामहरू पनि त्यो बाल विकास समाजले गर्छ। र उहाँहरूले चेतनामूलक कार्यक्रमहरू पनि बालबालिकालाई आफ्नो हक अधिकारको बारेमा पनि बुझाउने कार्यहरू गरिरहनु भएको हुन्छ। त्यस्तो सम्झना आयो? आफ्नो विद्यालयमा पनि कुनै सङ्घ संस्थाहरूबाट आउनुभएको थियो? सबै त मलाई थाहा भएन होला, त सबै मैले ल्याएको छैन हो। यसरी नै भाइ बहिनीहरू यस्तो खालको बाल अधिकारको क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ। अब बाँकी रहेको अरूलाई सोधेर आफूले पनि खोजेर र आफूले थाहा पाएकोहरू नामहरू टिप्ने र उहाँहरूले के काम गर्नुभएको थियो पनि टिप्ने है त, आफ्नो जानकारीको लागि, अनि साथीहरूलाई पनि सुनाउने हुन्छ। गुड। किड्स डिजर्भ टु बी ह्याप्पी हेल्दी एन्ड सेफ। बालबालिकाले के चाहिँ उनीहरूले चाहिँ गर्नुपर्छ, उनीहरूलाई चाहिन्छ, उनीहरूले चाहिँ हुनुपर्ने कुरा के हो भन्दाखेरि उनीहरू खुसी, स्वस्थ र सुरक्षित हुनु पर्यो। यो चाहिँ हरेक बालबालिकाले पाउनुपर्छ भन्ने कुरा हो। अब कति मजाले हामीले यति बेर बाल संरक्षणको लागि यो भयो त्यो भयो, सङ्घ संस्थाहरू छन्, संविधानमा लेखिएको छ, बाल अधिकारको यति धेरै कुरा रहेछ होइन, हामीले थाहा पायौँ। तर पनि कता कता बाल अधिकार संरक्षणको क्षेत्रमा केही समस्याहरू देखिएका छन् कि के भने जस्तै सबै बालबालिकाले संरक्षण पाउनु भएको छ? सबैले अधिकार प्रयोग गर्न पाउनु भएको छ होला त? छैन होइन। भएको भए भाडा मान्दै गरेको अघिको चित्र, ढुङ्गा कुट्दै गरेर बोक्दै गरेको चित्रहरू पनि हामीसँग छन्।
भन्दा के त भन्दाखेरि बाल अधिकार संरक्षणलाई प्रयास भइरहेका छन्, तर पनि यो संरक्षणमा पनि यो गर्दै गर्दा केही समस्याहरू देखिएका छन्। के हुन सक्छन् मैले केही टिपेर ल्याएको छु, बाँकी तपाईहरूले थप्नुपर्छ। आफ्नो क्षेत्रमा, आफ्नो विद्यालयमा, आफ्नो समाजमा के कारण, के समस्या देखिरहेको छ त्यो टिप्ने है त। ल अब हेर्नु त, बाल अधिकार सम्बन्धी प्रचार प्रसारको अभाव। कति कुराहरू त ल है यो रहेछ भन्ने कुरा त हामी सबैलाई थाहै थिएन नि त। त्यस्तै गरेर यो प्रचार प्रसार भएन। बाल अधिकार भनेको यो हो, बालबालिकाले यति संरक्षण पाउनुपर्छ, जोखिमयुक्त काममा लाउनु हुँदैन, बालश्रम गराउनु हुँदैन, यी कुराहरू के हुनु पर्थ्यो त, थाहा हुनु पर्थ्यो। त्यो थाहा पाउनको लागि त रेडियो, टेलिभिजन, पर्चा, पम्पलेट, विभिन्न सङ्घ-संस्थाले हरेक क्षेत्रमा होइन कुना कुनामा गएर सबैतिर प्रचार गर्नु पर्थ्यो। त्यो अभाव देखियो। त्यस्तै गरेर बाल श्रम सम्बन्धी ऐन कानुनको अपर्याप्तता तथा प्रभावकारी कानुनमा कमी। अझै कानुन कम भयो कि होइन? बाल श्रममा लाउनेहरूलाई होइन कडाभन्दा कडा कानुनको व्यवस्था अझै ल्याउनु पर्ने हो कि, र भएका कानुनलाई पनि राम्ररी कार्यान्वयनमा ल्याइ नसकेर पनि यो संरक्षणमा समस्या आएको हो कि भन्ने कुरा एउटा कमी भएर। दोस्रो, बाल अधिकार सम्बन्धी प्रावधानहरू सम्पूर्ण अभिभावकहरूलाई ज्ञान नहुनु। अघि मैले भने जस्तो बाल बालिकाहरू, छोराछोरीहरू, यहाँ अभिभावक भनौँ, अभिभावक भनेको बुवाआमा, हजुरबा-हजुरआमा, घरमा भएका आफूभन्दा ज्येष्ठ सदस्य अभिभावक हुनुभयो। उहाँहरू सबैलाई यी बाल अधिकारको बारेमा, बाल अधिकार भनेको यो हो, बालबालिकालाई हामीले यसरी हुर्काउनुपर्छ, यस्ता अधिकार उनीहरूका पनि छन्, राज्यले दिएको छ, संयुक्त राष्ट्र सङ्घले चाहिँ को प्रावधान पनि छ। यी कुराहरू थाहा नभएर पनि अज्ञानतावश उहाँहरूले बाल अधिकार हनन गरिरहनु भएको छ कि, अर्थात् पर्याप्त मात्रामा उहाँहरूलाई ज्ञान भएन। अर्को छ बाल अधिकार हनन गर्नेहरूको सङ्ख्यामा वृद्धि हुनु। पहिलाभन्दा अहिले तरिका मात्रै फरक छ। अहिले धेरैले थाहा पाइसके, अब थाहा नपाउने पाराले पनि बाल अधिकार हनन भइरहेको छ, सङ्ख्या बढिरहेको छ। सरकार, सङ्घ संस्थाहरू लागेको छ, तर पनि के भइरहेको छ, बाल अधिकार हनन गर्नेहरूको सङ्ख्या के भइरहेछ, वृद्धि भइरहेको छ। यसले समस्या ल्याइरहेको छ भाइ बहिनीहरू। त्यस्तै गरेर बाल अधिकार हनन गर्नेहरूलाई कानुनी दायरामा ल्याउन नसक्नु होइन, जस्तो कि बाल अधिकार, बाल श्रम मात्रै त कुरो भएन नि त होइन, बालिकाहरूलाई यो नै हिंसाहरू भइरहेको छ, बालकहरूलाई पनि त्यस्तो खालको हिंसाहरू भइरहेको छ होइन। बालबालिकालाई अहिले कति फरक छ, लागु औषधहरू ओसार पसारमा बालबालिका प्रयोग भइरहेका छन्। बालबालिकाहरू चाहिँ मद्यपान, धुम्रपानको कुलतमा फसिरहेको त फसाइराखिएको अवस्था छ। त्यस्तो जसले गराइरहेको छ, त्यस्तो व्यक्तिहरूलाई कडाभन्दा कडा कानुनी दायरामा ल्याउनु पर्ने, त्यो ल्याउन नसक्नु पनि के भयो त, बाल अधिकारको प्रयोगमा, बाल अधिकार संरक्षणमा देखिएको समस्याहरू हो भाइ बहिनीहरू। त्यस्तै गरेर अनुगमन तथा नियमनकारी निकायको सक्रियतामा कमी। अनुगमन गर्ने, हेर्ने, बाल अधिकारको चाहिँ प्रयोग भएको छ कि छैन, संरक्षण भएको छ कि छैन भन्ने हेर्ने सङ्घ संस्थाहरू त छन् त, राज्य पनि छ नि त होइन। तर उहाँहरूले जुन सक्रिय रूपमा काम गर्नु पर्थ्यो, जति सक्रिय भएर काम गर्नु पर्थ्यो, त्यति सक्रिय भएर उहाँहरूले काम गर्न नसकिरहेको अवस्था। यसले गर्दा बाल अधिकार संरक्षणमा समस्या आइरहेको छ। त्यति मात्र होइन, कतिपय सङ्घ संस्थाहरू चाहिँ मिठो बोलीमा मात्रै सीमित भयो कि, गाउँ गाउँमा गएर जुन गर्नु पर्थ्यो, कार्यक्षेत्रमा खटिएर बाल अधिकार संरक्षणमा लाग्नु पर्थ्यो, उहाँहरूले लाग्न सक्नु भएन कि। यस्ता धेरै कुराहरू छन् भाइ बहिनीहरू, जसले गर्दा बाल अधिकार संरक्षणमा समस्याहरू आइरहेको छ। अब समाधान गर्न सकिएला हो, जहाँ समस्या त्यही उपाय अथवा समाधान। अर्थात् बाल अधिकार संरक्षणमा देखिएका यस्ता समस्याका समाधानका उपायहरू के हुन सक्छन्? ल सम्झिनुहोस् त, समस्याले जहिले पनि समाधान पनि लिएर आएको हुन्छ नि भाइ बहिनीहरू। के हुन सक्छ? ल तपाईँहरू सोचेको कुरा अब यहाँ एउटा एउटा हामी हेरौँ है, पढौँ। बाल अधिकार सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने। अघि हाम्रो पहिलो बुँदा के थियो त, प्रचार प्रसारको अभाव। बाल अधिकारको बारेमा बुझाउन सकिएन अथवा बुझाउनु पर्थ्यो, त्यो प्रचार प्रसार भएन भने अब के गर्नु पर्यो, प्रचार प्रसार बढाउनु पर्यो, अर्थात् जनचेतनामा अभिवृद्धि गर्नु पर्यो। त्यस्तै गरेर
बाल अधिकार हनन गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्यो हैन। बाल बालिकामाथि कसैले पनि हिंसा गर्दछ, बाल अधिकारको हनन गर्दछ भने उहाँहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो, कारबाही गर्नु पर्यो। त्यस्तै गरेर गैर सरकारी संस्था र स्थानीय समुदायले बाल बालिकाको संरक्षणका लागि बाल श्रमको विरुद्धमा र बाल अधिकारको पक्षमा चेतना जगाउन दबाव समूहको रूपमा भूमिका खेल्नुपर्छ। अर्थात् जुन गैर सरकारी संस्थाहरू धेरै छन् हैन, सरकारी निकाय त छँदैछ, गैर सरकारी सङ्घ संस्थाहरू छन्, त्यस्तै गरेर स्थानीय स्तरमा रहेको समुदायहरूले पनि बाल अधिकार प्रयोगमा दबाव सिर्जना गर्नु पर्यो। कहीँ बाल अधिकार हनन भएको छ भने त्यहाँ गएर यो गलत हो, यो सही हो, यो गर्नुपर्छ भनेर उहाँहरूले दबाव दिनु पर्यो है। त्यस्तै गरेर अनुगमन तथा नियमनकारी निकायको भूमिकालाई प्रभावकारी बनाउनु पर्यो, अझै राम्रो अनुगमन गर्नु पर्यो। बाल अधिकार राम्ररी प्रयोगमा आएको छ कि छैन, बाल अधिकार बालबालिकाहरूले प्रयोग गर्न पाएको हुनुहुन्छ कि हुनुहुन्न, त्यसबारेमा हेर्ने निकायहरूले हेर्नु त पर्यो नि त, हो कि होइन हो। र बालबालिकाहरू भाइ बहिनीहरू तपाईँहरूले यो कुरा सुन्दै हुनुहुन्छ, तपाईँहरू यो छलफलमा सहभागी हुनेहरूले त धेरै कुरा बुझ्नुभयो नि त। अब मैले भनेको छु हाम्रो देशको त्यो चाहिँ ऐन पनि पल्टाएर हेर्नुहोस् 2075 होइन, बाल अधिकार संरक्षण सम्बन्धी, अनि अध्ययन गरेपछि आफूलाई पनि थाहा हुन्छ भनेपछि तपाईँहरू पनि त सचेत हुन सक्नुहुन्छ आफ्नो अधिकारको बारेमा र आफ्नो भाइ बहिनी अथवा 18 वर्ष उमेरभित्रको पाउने अधिकार के हो भन्ने बारेमा हामी सबै के गर्न सक्छौँ, सचेत हुन सक्छौँ। र यो हाम्रो विद्यालयको पाठ्यपुस्तकमा राख्नु भनेको पनि के हो, यो पनि चेतनामा अभिवृद्धि हो, बालबालिकालाई आफ्नो अधिकारको बारेमा थाहा होस् भनेर। के गर्दै हुनुहुन्छ हेर्नुहोस् त, यहाँनिर दुईटा सानो भाइहरू उहाँहरू पनि काममा व्यस्त हुनुहुन्छ। अब बाल श्रम होइन त, बालबालिकाको बाल श्रम पनि ठुलो समस्या रहेछ। बाल श्रम किन हुन्छ भन्दाखेरि आय आर्जनको लागि हुन्छ होइन भने यो अन्त्य कसरी गर्न सकिन्छ त, बाल श्रम त अन्त्य हुनु पर्यो। बालबालिकाले त विकासको संरक्षण बाँच्न पाउने अधिकार त प्रयोग गर्न पाउनु पर्यो। बाल श्रम गर्नु नपरोस्, उहाँहरूले के गर्नु पर्यो त त्यो अन्त्य गर्न। मैले केही बुदाहरू ल्याएको छु भाइ बहिनीहरू, अझै तपाईँहरूलाई सही लागेको बुदाहरू यसमा थप्दै जान सक्नुहुन्छ, तपाईँहरू नोट डाउन गर्दै गर्नुहोस् है त। बाल श्रम शोषण विरुद्ध जनचेतना जगाउने कार्यहरू गरिनुपर्छ। अर्थात् कतिजनाले त बालबालिकालाई जोखिमयुक्त काममा लगाइरहेको छ, यो बाल श्रम हो भनेर बुझिराखेको हुँदैन नि, अभिभावकले पनि बुझ्नु भएको हुन्न, काम लाउनेले पनि बुझ्नु भएको हुन्न, र काम गर्ने हामी जस्तो भाइ बहिनीहरूले पनि बुझेको हुँदैन। उहाँहरूलाई के गर्नु पर्यो, जनचेतना जगाउने कार्यहरू गर्नु पर्यो, रेडियो टेलिभिजनबाट प्रचार प्रसार गरिनु पर्यो, गैर सरकारी सङ्घ संस्थाहरूले कार्यक्रम चलाउनु पर्यो, पर्चा पम्पलेटहरू गर्नु पर्यो, अनि सबैलाई सचेत गराउनु पर्यो। त्यस्तै गरेर बाल श्रमको विरुद्धमा र बाल अधिकारको पक्षमा ऐन कानुनको सफल र प्रभावकारी कार्यान्वयन र सकारात्मक सामाजिक प्रयास तथा भूमिकाको निर्वाह गर्नुपर्छ। अर्थात् बाल श्रमको विरुद्ध र बाल अधिकारको पक्षमा हैन, ऐन कानुन बनेको छ, त्यसलाई प्रभावकारी रूपमा र सकारात्मक रूपमा लागू गर्नको लागि समाजले पनि स्थानीय निकायले पनि भूमिका खेल्नु पर्दछ। राज्यले हैन, सबैले के गर्नु पर्यो त, भूमिका खेल्नु पर्यो आफ्नो आफ्नो क्षेत्रबाट। त्यस्तै गरेर गरिबी निवारण, शिक्षा र साक्षरताका कार्यक्रमहरूलाई सफलतापूर्वक र प्रभावकारी रूपमा सञ्चालन र कार्यान्वयन गर्नुपर्छ। गरिबी निवारण किन भन्दा बाल श्रम बढ्नुको पछाडि गरिबी पनि छ नि त हैन। छोराछोरीलाई स्कुल पठायो, विद्यालय पठाएर त अहिले त केही हुँदैन हैन, कति वर्षदेखि पछि पढेर मात्रै रोजगार गरेर उसले कमाउला। तर अहिले बाल श्रम गरायो, अहिले काममा लाग्यो भने त अहिले कमाइ हुने भयो, सोच त त्यहाँ आयो नि त फरक। तर अहिले शिक्षा पायो भने त पछि उसको भविष्य बन्छ, त्यो छैन। गरिबीले गर्दा त तत्काल कसरी आय आर्जन हुन्छ भन्नेतर्फ अभिभावकहरू लाग्ने हुनुभयो। त्यस कारणले गरिबी निवारणका लागि कार्यक्रम ल्याउनु पर्यो, रोजगारका विभिन्न कार्यक्रमहरू ल्याउनु पर्यो। त्यस्तै गरेर शिक्षाद्वारा चेतना फैलिन्छ हैन, अनि पढ्दै नपढेकोहरूलाई पनि साक्षरताको कार्यक्रमहरू ल्यायो भने उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि सही र गलत छुट्याउन सक्नुहुन्छ नि, अभिभावकहरू अथवा हाम्रो समाजमा रहनुभएको
भएको व्यक्तिहरू अनि उहाँहरूले चाहिँ बाल श्रम लगाउनु पनि हुँदैन र बाल श्रम गर्नको लागि हाम्रो बालबालिकालाई पठाउनु पनि हुँदैन भन्ने कुराहरू उहाँहरूले शिक्षाबाट बुझ्नुहुन्छ र गरिबी निवारणका विभिन्न कार्यक्रमहरू आए भने उहाँहरूले आय आर्जन गर्नुभयो भने बालबालिकाहरूलाई कहाँ पठाउनुहुन्छ? सही विद्यालय पठाउनुहुन्छ। त्यस्तै गरेर देशको ग्रामीण भेगको सङ्कटमय बेरोजगारी समस्या हटाउनु पर्दछ। अझै सहरमा भन्दा पनि ग्रामीण भेगमा गाउँमा अझै बढी गरिबी देखिरहेको छ, बेरोजगारी। त्यसकारणले गाउँ लक्षित रोजगारीका कार्यक्रमहरू पनि हुनु पर्यो भन्ने कुरा हो यो, जसले गर्दा अघि भने नि गरिबी अथवा बेरोजगारीसँग के जोडियो? बाल श्रम पनि जोडियो के गरिबीले गर्दा। बालबालिकालाई काममा लायो भने 2 पैसा आउँछ भनेर काममा लाउनेहरू पनि हुनुहुन्छ हैन। हामी भन्छौँ नि ह्यान्ड टु माउथ प्रोग्राम हैन, समस्या हातमुख जोड्ने समस्याले गर्दा, अर्थात् के खाउँ के लाउँ भन्ने समस्या छ, कहाँबाट विद्यालय पठाउने त? बाल अधिकार कहाँबाट सोच्ने त? उहाँहरूलाई बाल अधिकार सोच्ने फुर्सद पनि भएन। तर रोजगारी भयो भने के हुन्छ? बालबालिकालाई विद्यालय पठाउने हुन्छ, शिक्षा र साक्षरताले चेतना दिन्छ। यसले गर्दा के हुन्छ? बाल श्रम अन्त्य गर्नलाई मद्दत पुग्दछ। भाइ बहिनीहरू त्यति मात्र होइन, अहिले त स्थानीय निकायहरूले पनि 10% आफ्नो बजेटको 10% बालबालिकाको लागि छुट्याउनु पर्छ भनिएको छ। बुझ्नुभयो नि? कतिपय स्थानीय निकायहरूले त 10% किन चाहियो, किन छुट्याउनु पर्यो, चाहिँदैन भन्नेहरू पनि हुनुहुन्छ। त्यो होइन, स्थानीय निकायले त्यो छुट्यायो भने त्यस स्थानीय निकायमा त्यस ठाउँमा रहेका बालबालिकाहरूको हक हित शिक्षा दीक्षा लालन पालनको लागि त्यो रकम खर्च भयो भने आजका बालबालिका भोलिका के हुन् त? हाम्रो देशको कर्णधार, भविष्य बनाउने, देशको भविष्य बनाउने तपाईहरू नै हो। त्यसकारणले उहाँहरूको लगानी गर्नुपर्छ भनेर राज्यले पनि यो कुरा लिएका छन्। भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, सो अ चाइल्ड लभ एन्ड केयर, चाइल्ड लेबर इज जस्ट नट फेयर। यसलाई फेरि भनौँ, सो अ चाइल्ड लभ एन्ड केयर, बाल बालिकालाई माया र स्याहार देखाउनुहोस्, स्नेह देखाउनुहोस्। चाइल्ड लेबर इज जस्ट नट फेयर, बाल श्रम कुनै पनि हालतमा मान्य हुँदैन। त्यसकारणले बालबालिकाले त हाँसी खुसी रमाएर हैन, रमाएर आफ्नो जीवनलाई आजको कोपिला हुन् भोलि फक्रिन दिनुपर्छ। फुल भनेर जसरी सुवास दिन्छ त्यसरी नि यो अहिलेको बालबालिकाले भोलिको देश बनाउने काम गर्छ भन्ने कुरा सबैले बुझ्नुपर्छ। र भाइ बहिनीहरू यी कुराहरू भाइ बहिनीहरूले आफ्ना अभिभावकहरूलाई पनि हैन चेतना दिनु पर्यो, बताउनु पर्यो र आफ्नो विद्यालयमा पनि बाल संरक्षण, बाल अधिकारका बारेमा है वक्तृत्व कलाहरू, कथा कविताहरू आयोजना गरेर बाल अधिकारको बारेमा सबैलाई सचेत गराउनु पर्दछ। ल भाइ बहिनीहरू धेरै कुरा बुझ्नुभयो, राज्यले पनि गरिरहेको छ, सबैले मिलेर गर्नुपर्छ हामीले बाल अधिकारको क्षेत्रमा भन्ने कुरा बुझ्नुभयो। भाइ बहिनीहरू अब बाल अधिकारको बारेमा धेरै सचेतना त हजुरहरूले पनि पाउनुभयो भन्ने आशाका साथ आजको हाम्रो यस कक्षालाई कक्षाको छलफललाई यही बन्द गर्दछु। यहाँहरू सबैजना राम्ररी बस्नुहोला। हस्त नमस्कार।